आजको अनलाइन स्तम्भका लागि हामीले गोर्खापत्रमा प्रकाशित युट्युबर शीर्षकको सोमराज पोखरेलको लेख लिएका छौं। अस्ट्रेलियाबाट स्वदेश फर्केर युट्युब च्यानल अनलाइन टिभी अन्नपूर्ण सञ्चालन गर्न थाल्नुभएका राजु सुवेदी अहिले मासिक 200 देखि 700 अमेरिकी डलर कमाई हुने बताउनुहुन्छ। यसलाई व्यावसायिक बनाएर लैजाने अठोट त छ, तर यो सफलताका बीच पनि युट्युबरलाई मूलधारको पत्रकारिताले नस्वीकारेको तितो अनुभव उहाँसँग छ। व्यावसायिक भएर काम गर्नेलाई पनि यस क्षेत्रमा समस्या रहेको बताउनुहुन्छ। सुनौलो नेपाल टिभी सञ्चालक महाराज शर्मा, उहाँ भन्नुहुन्छ, अस्वस्थ प्रतिस्पर्धा छ, भ्युजका लागि जे पनि प्रसारण गरिदिने कारण हामी माथि नै प्रश्न उठेको छ। एपी न्युज यात्रा .com का सञ्चालक रोहित भण्डारी भने सबै टेलिभिजन सञ्चालक युट्युबर भएको दावी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, कुनै टिभीका मालिक टिभी मात्र देखाउँछु भनेर बसेका छैनन्। अहिले सबैले युट्युबमै आफ्नो सामग्री हाल्न थालेका छन्। अब उनीहरूलाई युट्युबर भन्ने कि नभन्ने, ठुलाले जे गरे पनि हुने, सानालाई गाली गर्ने शैली मिलेन। युट्युबलाई मात्र खुवाउने गरी मूलधारका टेलिभिजनले पनि आफ्ना सामग्री युट्युबमा हालिरहेका छन्। के तिनीहरूले कर तिरिरहेका छन् त? नेपालमा युट्युबरको संख्या धेरै छ, तर धेरै जसोको सम्पर्क ठेगाना पनि हुँदैन। युट्युबर भोजराज थापा भने सम्पर्कमा आएर पनि बोल्न चाहनु भएन। क्यानाडा नेपाल टिभीका सञ्चालक रौनक निरोलाले औपचारिक रूपमा पत्रकारिताको शिक्षा लिनुभएको छैन, तर निरन्तरको अभ्यासले यसमा 6 वर्षदेखि लागिरहनु भएको छ। निरोलालाई पनि युट्युबे र डलरे भनेर बोलाइदिँदा चित्त दुख्छ। व्यावसायिक र अव्यावसायिक छुट्टिएपछि यस्तो समस्या भोग्नु नपर्ने उहाँलाई आशा छ। त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका उपप्राध्यापक दिपेश घिमिरे युट्युबर र फेसबुकले कयौं समाचार ब्रेक गरेको बताउनुहुन्छ। उहाँका अनुसार वैकल्पिक विधाका मीडियाले अमेरिकामा जर्ज फ्लोयड घटनाको भिडियो राखेपछि बल्ल मूलधारका सञ्चार माध्यमले पछ्याएका थिए। त्यहाँ गरीब परिवारका बारेमा एक युट्युबले भिडियो राख्यो, त्यो लाखौंले हेरे, उक्त परिवारले $2,00,000 सहयोग पायो। हामीले जसलाई आम सञ्चार माध्यम भन्छौं, तिनीहरूले कल्याणकारी सामग्रीमा धेरै चासो दिएनन्। उदाहरणका लागि, कुनै हराएको बच्चा भेटियो भने बच्चा भेटियो भन्ने बाहेक अरू भित्री तहका समाचार त्यस्ता सञ्चार माध्यमले बनाउँदैनन्। युट्युबरले चलचित्रको शैलीमा सबै कथा व्यथा देखाउँछन्। अर्को कुरा, कुनै पनि जनचासोका विषय सञ्चार माध्यममा आएपछि त्यसलाई पछ्याउने काम मूलधारका सञ्चार माध्यमले गर्दैनन्। एकपटक देखायो, सकियो, तर भित्री तहमा पुग्ने काम युट्युबले गर्दै आएको छ। तसर्थ यसलाई बन्द नगरी व्यवस्थित गर्न सुझाव दिनुहुन्छ उपप्राध्यापक घिमिरे। युट्युबे भनेर एक वर्गले हेपे पनि कतिपय अवस्थामा सर्वसाधारणले उनीहरूको प्रशंसा गरिरहेको पाइन्छ। त्यसैले युट्युब अत्यावश्यक छ, यसलाई जिम्मेवार बनाउन जरुरी नै छ। व्यवस्थित गर्ने तरिका, नेपालमा यो पेसालाई पनि आचार संहिताले बाँधेर मर्यादित र कर्तव्यप्रायण बनाउनु पर्ने अनलाइन टेलिभिजन पत्रकार संघका अध्यक्ष जीवन भण्डारीको सुझाव छ। युट्युबले समाजमा कुनै हानि नगरोस्, यसले आफ्नो भूमिका सही तरिकाले निर्वाह गरोस् भनेर अनलाइन टेलिभिजन पत्रकार संघ नै गठन भएको बताउँदै उहाँले भन्नुभयो, यसलाई मर्यादित बनाउनु हामी सबैको दायित्व हो। हाम्रो उद्देश्य पनि यो क्षेत्रलाई शुद्धिकरण र सुदृढीकरण गर्नु नै हो। संघले सो नियमन निर्देशिका बनाइरहेको जानकारी पनि अध्यक्ष भण्डारीले दिनुभयो। मर्यादा पालन गर्नेलाई मात्र सदस्यता दिने नीति सहितका सदस्यता मापदण्ड बनाएको बताउँदै उहाँले भन्नुभयो, लोकप्रिय को छ भन्नुभन्दा पनि गुणस्तरीय को छ भन्नेलाई मुख्य आधार मान्नेछौ। राम्रो काममा लाग्नेलाई समेट्ने हो, सुध्रिन खोज्नेलाई सघाउने हो। सामग्री राम्रो नराम्रो के हो भनी दर्शक श्रोताले पनि छुट्याउनु पर्छ। जिम्मेवार दर्शकले जे पायो त्यही सामग्री पस्कनेलाई फलो गर्नु हेर्नु हुँदैन। भण्डारी भन्नुहुन्छ, जे पायो त्यही गर्नुलाई प्रोत्साहित गर्ने दर्शक पनि दोषी हुन्। भ्युजका पछाडि भन्दा जिम्मेवारीको पछाडि लाग्नु पर्यो। जिम्मेवार हुनेहरू मूलका पानी जस्ता हुन् भने अतिरञ्जित गर्नेहरू भेलका पानी हुन्। अध्यक्ष भण्डारीले भन्नुभयो, यस क्षेत्रमा कस्तो मान्छे आएका छन् भनेर संघले अनुसन्धान तथा सर्वेक्षण पनि गरिरहेको छ। प्रेस काउन्सिल नेपालले पनि अनुगमन गर्नुपर्नेमा जोड दिँदै उहाँ भन्नुहुन्छ, दर्ता गरेमा अनुगमन हुने र दर्ता नभएमा अनुगमन नहुने भन्ने होइन। न्यू मिडियाको वेब फरक भएकाले इलेक्ट्रोनिक माध्यमबाटै अनुगमन गर्नु पर्यो। दर्ता जहाँसुकै गर्नुहोस्, तर राज्यका नियम कानून भने पालना गर्नु पर्यो। आम सञ्चार माध्यमको अनुगमन गर्ने निकाय प्रेस काउन्सिल नेपाल पनि युट्युबलाई कसरी व्यवस्थित गर्ने भन्नेमा अलमलमा छ। नेपाल पत्रकार महासंघका पूर्व उपाध्यक्ष एवं प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकी युट्युबरहरू पत्रकारको परिभाषाभित्र नपर्ने बताउनुहुन्छ। बुढाथोकी भन्नुहुन्छ, नियन्त्रण र नियमनको कानून नबनेकाले यिनीहरूलाई अराजकता मचाउने छुट भएको हो। यिनीहरूलाई नियमन गर्नुका लागि सरकारले नियमनकारी भूमिका दिनु पर्यो नि। काउन्सिलका निवर्तमान कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ यसका लागि काउन्सिलले सरकारलाई 2 विकल्प दिएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, या त प्रेस काउन्सिललाई दर्ता गर्ने र अनुगमन गर्ने अधिकार दिइयोस्, या स्वतन्त्र संयन्त्र बनाएर सरकारले नै गरोस् भनेका छौं। सरकारले गर्दा सिधै सरकारले नियन्त्रण गरे जस्तो देखिन्छ। सरकारले हात हाल्ने कुरा नहोला, त्यसैले एउटा संयन्त्र बन्नु जरुरी छ।